देश बिर्सिए एउटा सानो देश छ, त्यो देशलाई ब्रिटिसहरूले जित्न अगाडि ब्रिटिसहरू मिडिया चलाउन खप्पिस मानिसहरू हुन्, त्यो देशलाई ब्रिटिसहरूले जित्न अगाडि चाहिँ त्यो देशमा चाहिँ मिडियाको माध्यमबाट उनीहरूले के भनेको रहेछन् भन्दा, हाम्रो गोर्खा फौजलाई देखाएर यस्ता मानिसहरू आउँदैछ जसको चाहिँ धारा छ, नङहरू यति लामो छ, एकदमै हेर्दा पुड्को पुड्को छ, एकदम सानो सानो छ, एकदमै छिटो छ, अनि उनीहरू चाहिँ मान्छेको मासु खानु नपाएर एकदमै त्रिषित छ, त्यस्ता फौजलाई चाहिँ त्यस्ता मानिसहरूलाई चाहिँ हामी ल्याउँदैछौँ भनेर चाहिँ त्यो देशमा ब्रिटिसहरूले मिडियाद्वारा प्रचार गरेको रहेछन्। जसै यो कुरा सुने त्यो देशका मानिसहरू त्यसै कातर भइगएर डराइहाले, अनि त्यो देशलाई ब्रिटिसहरूले बेसी ठुलो लडाइँ पनि परेन भन्ने कुरो लेखिएको रहेछ। उनीहरूले त्यो त्यसै जित्यो। कसरी जित्यो भन्दा मिडियाको कारणबाट। आज मिडियाले संसारमा दुनियाँमा के चाहिँ गरेको छैन, ठुल्ठुलो कार्यहरू मिडियाले गर्न सकेको छ, तर हाम्रो इसाई मिडिया चाहिँ परमेश्वरको वचनको दायरामा रहेर जब हामी काम गर्छौँ भनेदेखि अझै आशिषित हुन्छ। संसारका मिडियाहरूले थुप्रो थुप्रो काम गर्छन् भनेदेखि हाम्रो मिडियाले झन् अझै थुप्रो काम गर्न सक्छ, किनकि हाम्रो मिडियामा भएका हाम्रो मिडियासँग मिडियालाई दिनु आशिष दिनुहुने व्यक्तित्व सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ भनेदेखि हाम्रो मिडिया अझै आशिषित बनेर अगाडि बढ्न सक्छ। इसाई मिडिया चाहिँ आफैमा शक्तिशाली छ, मैले तपाईँलाई यही कुरो भनिसकेको हो, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ, यीशु ख्रीष्टको अनुग्रह हामीसँग छ र इसाई मिडिया आफैमा शक्तिशाली छ। लेखक, अहिले हामीले लेखकको चर्चा गर्दैछौँ यहाँ, लेखक र मिडिया, साहित्य र मिडिया बेग्लै बेग्लै हो तपाईँलाई थाहा छ, तर पनि मैले एउटा भन्न चाहेको कुरा मात्रै हो परमेश्वरको वचनमा। लेखक चाहिँ कहिलेकाहीँ घोरिएर लेख्छन्, लेखक चाहिँ कहिलेकाहीँ भावनामा पनि डुब्छन्, तर मिडिया डुब्दैन भावनामा। मिडिया भावनामा डुब्यो भने चाहिँ फेरि खतरा हुन्छ, मिडिया डुब्नु हुँदैन भावनामा। लेखकहरू चाहिँ भावनामा डुब्न मिल्छ, एउटा लेखक चाहिँ भावनामा डुबेर लेखिबस्थ्यो अरे, एकदमै डुबेर लेख्थ्यो, कोठादेखि बाहिर निस्किँदैन थियो। कोठा लेखकहरू कस्तो हुन्छ, मैले मेरो जीवनको अनुभव तपाईँले कसरी लेख्नु मलाई थाहा छैन, मैले एक समयमा चाहिँ आजभन्दा 20-21 वर्ष पहिले कुरा कथा लेख्थ्यो, लेख्यो बनिँदैन कथा, फेरि टुडायो काचा कुचु परे फ्याँक्यो, फेरि कविता लेख्यो लेख्यो बनिँदैन आउँथ्यो, फेरि काचा कुचु परे फ्याँक्यो, यस्तो थुप्रै फ्याँकेको मैले। अनि यस्तै एउटा लेखक चाहिँ कोठामा बसेर लेखिरहन्थ्यो अरे, उसको बिहान बिहान चाहिँ एउटा स्त्री आएर त्यो सबै कागजहरू उठाएर लाने गर्थे, यस्तो सधैँ चल्थ्यो, यो घरदेखि बाहिर कोठादेखि बाहिर निस्किँदैन त्यो लेखक। अनि एक दिन त लेखकले सोधेछ, बहिनी तिमी को हौ भन्छ, अनि यो स्त्रीले भने ए ल तपाईँकै श्रीमती हो म भन्छ, ए हो र मैले कहिले बिहा गरेँ, भावनामा डुब्दाखेरि चाहिँ यस्तो हुन्छ भन्नु चाहेको खासमा, बेसी भावनामा मात्रै डुब्दा चाहिँ यस्तो हुन्छ, कहिले बिहा गरेको पनि थाहा हुँदैन, आफ्नो श्रीमती पनि चिन्दैन। तर इसाई लेखकहरू चाहिँ भावनामा भन्दा अझै सत्यतामा डुब्नु छ असल कुरा भन्नु चाहेको चाहिँ यो। अनि लेखकहरू भावनामा डुब्छन् कहिले कहीँ, तर मिडिया कर्मी अहिले यही शब्द चलाउँदैछ, डुब्नु हुँदैन। मिडिया चाहिँ फेरि भावनामा डुब्यो भने लथालिङ हुन्छ, त्यो समाजमा फेरि त्यसले अर्कै रूप लिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ मिडियाकर्मीहरू भावनामा डुब्न हुँदैन। अनि म तपाईँलाई यही जोड दिन चाहन्छु, मिडिया युहन्ना हो, आवाज हो, तर मिडिया वचन होइन, शब्द होइन। मिडियाले आवाज दिने काम चाहिँ गर्नुपर्छ, तर त्यो आवाजभित्र कसको शब्द हुन्छ, कसको वचन हुन्छ, त्यो वचन चाहिँ मिडियाले मान्छे कहाँ पुर्याउनु सक्नुपर्छ, समाजमा पुर्याउनु सक्नुपर्छ। र म यही प्रभुको वचनबाट यही उत्साह दिन चाहन्छु,
तपाईँले जे गर्दै हुनुहुन्छ, असल गर्दै हुनुहुन्छ, एकदम राम्रो गर्दै हुनुहुन्छ, संसारका मिडियाहरूले जेसुकै गरून् त्यो मिडिया चाहिँ त्यहाँ पुग्यो, उसले चाहिँ यसो गर्यो भनेर हामीलाई त्यहाँ हतार साथ त्यहाँ पुग्नु पनि छैन। हामीले एकपट्टि समाजलाई पक्रेका छौँ भनेदेखि अर्कोपट्टि सत्यतालाई पक्रेका छौँ। इसाई मिडियाले चाहिँ संसारका मिडियाहरूले चाहिँ समाज मात्रै पक्रेको हुन्छ, त्यसले गर्दा उनीहरू एकदमै अघि बढ्छन्, गर्ने काम पनि गर्छन्, नगर्ने काम पनि गर्छ। तर इसाई मिडियाले चाहिँ एकपट्टि समाज पक्रेको हुन्छ भनेदेखि अर्कोपट्टि प्रभु येशूबाटको सत्यता पनि पक्रेको हुन्छ। त्यसले गर्दा इसाई मिडियाले चाहिँ ब्यालेन्स राखेर बढ्नु चाहिँ असल कुरा हो। र म अन्तमा प्रभुको वचन यही पढिदिनु अनुरोध गर्नु पऱ्यो, मत्ती 2:9-10 पदलाई। यो चाहिँ मैले क्रिसमस, तर हामी सबै अगुवाहरू हौँ हुनको लागि त, तर यो क्रिसमसको पर्व भएकोले यो वचन राख्न चाहेको हो। हाम्रो पास्टर दाजुले पढ्नुहोस् कि, सबैले 2:9-10 पदलाई। मत्ती 2:9-10 यसरी लेखिएको छ, तब राजाको हुकुम सुनेर तिनीहरू गए र हेर, जो तारा तिनीहरूले पूर्वमा देखेथे ती साना बालक भएको ठाउँमा नपुगुन्जेल त्यो तिनीहरूका अघि लाग्यो र त्यहीँ अड्यो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। यही र यीशु जन्मे, प्रभु जन्मिएको समयको कुरा छ, आजभन्दा 2020 वर्ष अगाडिको कुरा। अनि यहाँ एउटा ताराले ज्ञानी मानिसहरूलाई, ज्योतिषीहरूलाई बाटो देखाउँदै लगेको कुरा हामी पाउँछौँ। तर अब त्यो ताराले बाटो देखाउँदैन, अब त्यो ताराले बाटो देखाउँदैन, अबको ताराहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। अब तपाईँले नै त्यो ताराको काम गर्नुपर्छ। अनि ताराको काम चाहिँ के हो भन्दाखेरि, मानिसहरूलाई बाटो देखाएर यीशुसम्म ल्याउनु मात्रै हो। यीशुसम्म ल्याउनु ताराको काम हो। र यी दिनको ताराहरू चाहिँ, अब यो समयको ताराहरू चाहिँ, यो युगको ताराहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई यो वचनले उत्साह दिन चाहन्छु। यो क्रिसमसमा तपाईँहरूको जीवन अझै आशिषमय बनोस्, तपाईँको परिवार अझै आशिषमय बनोस्, तपाईँको सेवा सङ्गति अनि यो मिडियाकर्मी सबै जुन कार्यहरू गर्दै हुनुहुन्छ यो अझै आशिषमय बनोस्, र आउने 2021 अझै आशिषमय बनेर जाओस् भनेकोमा म तपाईँहरूप्रति यही कामना गर्दै परमेश्वरको वचनलाई र मेरो सानो